अहिले बल्ल यी के पाँचवटा नेताहरूलाई घैँटोमा गर्ने काम लागेछ। हामीले त यो कुरा पहिलेदेखि भन्दै आएको। ओलीजीले के भने म के भने सबै राज्यका निकायहरूमा आफ्ना झोलेहरूलाई आफ्ना के भने खेतालाहरूलाई भर्ना गरेर म बलियो भएको छु भनेर उहाँलाई भ्रम दिएको छ। तर यथार्थमा के भइरहेको छ, राज्यका निकाय पङ्गु बनिरहेका छैनन्। अहिले अदालतमाथि पनि उनीहरू आक्रमण गरिरहेका छन्। त्यो संस्थालाई पनि के गरिदिने, ध्वस्त गरिदिने। अब दोस्रो उनीहरू अहिले फेरि अर्को नेपालको सेना, अब त जस्तो प्रहरी प्रशासनमा र गृह प्रशासनमा त उनीहरूले हात हाले। वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीज्यू, नागरिक अनलाइन टिभीमा धेरै धेरै स्वागत छ तपाईलाई। धन्यवाद। भर्खरै मात्र 5 जना पूर्व प्रधानमन्त्रीहरूले नेपालको आन्तरिक राजनीतिमा बाह्य चलखेल र हस्तक्षेप बढेको भनेर संयुक्त वक्तव्य दिनुभएको छ। यसको कारण के हो जस्तो लाग्छ तपाईलाई? नेपालका 5 प्रधानमन्त्री, ती प्रधानमन्त्री पनि 46 सालको परिवर्तनदेखि अहिलेसम्म व्यवस्था परिवर्तन भइसकेपछि भएका प्रधानमन्त्रीहरूको जुन वक्तव्य छ, त्यो वक्तव्य निकै गम्भीर र के भने अर्थपूर्ण पनि छ। मलाई के लाग्छ भने यो वक्तव्य अहिले जुन बेलामा यो आएको छ, हजुर, यो चाहिँ आगलागी भइसकेपछि कुवा के खने जस्तो, रोग लागिसकेपछि के भने बिरामी चिकित्सा भइसकेपछि औषधि अस्पताल के खोजे जस्तो कुरा हो। तर यो ढिलै भए पनि यो पूर्व 5 प्रधानमन्त्रीको जुन वक्तव्य आएको छ, त्यसले ड्यामेज कन्ट्रोल भन्छ नि, हजुर, अहिले नेपालको राजनीतिमा जसरी बाह्य शक्तिहरूको खुल्लमखुल्ला हस्तक्षेप र उनीहरूको निर्णय अनुसार नेपाललाई के भने हिँडाउन जो उनीहरू सफल के भइरहेका छन्, त्यसप्रति जो चिन्ता व्यक्त गरिएको छ र त्यसको प्रतिरोध गर्नुपर्छ भनेर जुन वक्तव्यमा उल्लेख भएको छ, त्यो एउटा के सकारात्मक के भनेदेखि पाठ हो। अब यसै सन्दर्भमा प्रश्न उठ्छ, अहिले प्रधानमन्त्रीहरूले यस्तो गम्भीर वक्तव्य दिनुपर्ने अवस्था किन आयो? यसको कारण के हो भन्दाखेरि अहिले नेपालको वर्तमान राजनीतिको केही पछाडिको पृष्ठभूमिको सम्बन्धमा अलिकति चर्चा गर्नु के भनेदेखि आवश्यक हुन्छ। प्रधानमन्त्री ओली दोस्रो पल्ट प्रधानमन्त्री भएको केही समयपछि नै प्रधानमन्त्री ओलीको सत्ता लिप्सा, धन लिप्सा र एक छत्र राज्य सत्तामा के स्थापित के हुने जुन किसिमको एउटा अति महत्त्वकांक्षा थियो, त्यो महत्त्वकांक्षाभित्र के भनेदेखि खेलेर बाह्य नेपाल विरोधी शक्तिहरूले नेपालमा आफ्नो नेपाल विरोधी रणनीति लागू गर्ने के उनीहरूले योजना के बनाएको पाइन्छ। र एक क्रममा प्रधानमन्त्री ओलीका जो केदेखि अदूरदर्शिता, असक्षमतालाई सक्षमता भनेर प्रशंसा गरिदिने, अदूरदर्शितालाई दूरदर्शिता भनेर व्याख्या गरिदिने, यसरी के भनेदेखि बाँदरलाई लिस्नो लगाए जस्तो गरेर विदेशी शक्तिहरूले प्रधानमन्त्री ओलीलाई नराम्ररी फुत्किनै नसक्ने गरेर उनीहरूले घेराबन्दीमा पारे। यो घेराबन्दीको क्रम के भनेदेखि चाहिँ विदेशी शक्तिहरूले प्रधानमन्त्री ओलीलाई घेराबन्दी गरेको एउटा प्रकट रूप चाहिँ कति बेला देखा परेको हो भने जति बेला प्रधानमन्त्री ओलीले अमेरिकन सहयोग एमसीसी जसरी पनि नेपालमा के ल्याइनु पर्छ भनेर के भनेदेखि कसरत गर्न थाल्नुभयो नि, त्यहाँबाट त्यसको के भने त्यसको पर्दाफास के भनेदेखि भएको। अब यो जुन बाह्य शक्ति कुन चाहिँ बाह्य शक्ति हो जो नेपालमा के भने यति धेरै के भनेदेखि ध्यान के केन्द्रित गरेको छ, इन्ट्रेस्ट देखाएको छ भन्दाखेरि त्यो शक्ति भनेको के हो भने अमेरिका लगायतका पश्चिमी के शक्तिहरू पनि हुन् र
उनीहरूको नेपालमा के भने ध्यान केन्द्रित गर्नुपर्नेको भनेदेखि त्यसको कारण के हो भने अहिले अमेरिका लगायतका पश्चिमी शक्तिहरू नेपाललाई एउटा सामरिक अखडा बनाएर नेपालको भूमि प्रयोग गरेर नेपाललाई मात्रै होइन चीनलाई मात्रै नियन्त्रण गर्ने होइन एसियाकै राजनीतिलाई के भने आफ्नो अनुकूल हिँडाउने अझ भन्नुहुन्छ नि त हिन्द प्रशान्त क्षेत्र लाई नै नियन्त्रण गर्ने र त्यसलाई के भने नेपालको सामरिक अखडा बनाउने भन्ने उनीहरूले योजना अन्तर्गत नेपालमा उनीहरूले आफ्नो कुनै हस्तक्षेप योजना लागू गर्नको लागि सुरुवात गरेका हुन् र त्यो गर्नको लागि अब के गर्ने त भन्दाखेरि त नेपालको राजनीतिमा जबसम्म आन्तरिक द्वन्द्वमा फसाउन सकिँदैन जबसम्म नेपालको राजनीतिलाई अस्थिर तरल के बनाउन के भने सकिँदैन र यहाँको जुन के भनेदेखि व्यवस्था छ त्यो व्यवस्थालाई के अरे तहस नहस गर्न सकिँदैन तबसम्म चरम अस्थिरता मचिँदैन अस्थिरता नभइकन आफ्नो रणनीति पुरा हुन सक्दैन भन्ने योजनाका साथ उनीहरूले प्रयोग गरे कसलाई भने प्रधानमन्त्री ओलीलाई प्रयोग गरेको भन्ने कुरा इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको एमसीसी को खेलबाट के भनेदेखि सुरुवात हुन्छ र यो रणनीति पश्चिमाहरूको तर त्यसलाई पछिल्लो सम्म के भने भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल आइसकेपछि त्यसलाई सहयोग गर्ने भूमिका भारतीय के भनेदेखि मेसिनरी पश्चिमा परस्त मेसिनरीले के निभाएको के देखिन्छ यही क्रममा संसद विघटन भयो त्यसले त अहिलेको नेपालको राजनीति पुरै अस्थिरताको दलदलमा फसाइदियो त्यसपछि नेपाल कम्युनिस्ट पार्टी विभाजन भयो 3 टुक्रा भयो त्यसले पनि एउटा के नै राजनीतिक अस्थिरता मात्रै सिर्जना गर्दैन पार्टीहरूको बीचमा आन्तरिक के नै द्वन्द्व के नै सिर्जना गरिदियो त्यस्तै गरेर समाजवादी पार्टी नै के अहिले विभाजन भइसकेको छ अझै उनीहरू के भने अन्य पार्टीहरूलाई पनि विभाजन गर्ने के भनेदेखि रणनीति अन्तर्गत उनीहरू लागि परेको के भनेदेखि देखिन्छ त्यसको लागि यो सबै घटनाक्रमले हेरेपछि के देखिन्छ अहिले स्थिति त धेरै अगाडि बढिसक्यो नेपालको राजनीतिको त उनीहरूको गर्ने नेपालको गृह प्रशासन भित्र पनि उनीहरूको केदेखि लगाम उनीहरूको हातमा के मिलिसक्यो परराष्ट्र क्षेत्रमा पनि उनीहरूले के भनेदेखि आफ्नो हात लम्बाइसक्यो अब अहिले तपाईँ देख्नुहुन्छ अहिलेको जुन मन्त्रीमण्डल छ अहिलेको भएको मन्त्रीमण्डलमा जहाँ के भने हिजोसम्म ओलीको नियन्त्रणमा थियो भने आज के अरे ओलीको नियन्त्रण ओली त त्यहाँ के भने एउटा थपनाको रूपमा मात्रै रहेको स्थिति छ अब त्यो त कसको हातमा गयो भने महन्त ठाकुर र राजेन्द्र महतोको हातमा गयो र त्यहाँ मन्त्री पनि कस्ता राखियो अहिले भन्नुहुन्छ भने एकवाल मिया भन्ने जो फ्री तिब्बत मुभमेन्टमा लागेको मान्छे भन्दाखेरि त्यो मन्त्रीमण्डलकै अहिले तपाईँ स्वरूप हेर्नुहुन्छ भने बाहिर हेर्दाखेरि चाहिँ प्रो इन्डियन लाग्ने जहाँ जुन समाजवादी पार्टीबाट विद्रोह गरेर आएका महन्त र राजेन्द्र महतोका पक्षका के मन्त्रीहरू तर यथार्थमा तिनीहरू के देखिन्छन् भने पश्चिमाहरूले द्वारा पालित पोषित किसिमको के देखिन्छन् र यो अवस्थामा आएपछि अब के भयो त भोलि गएर नेपालमा विदेशीहरूको एउटा के सामरिक अखडा बन्यो भने त विदेशी नै यहाँ अहिलेको जस्तो निर्णायक हुँदै गयो भने त देशको स्वतन्त्रता र सार्वभौमसत्ता मुलुकले जो निर्णय गर्ने जुन क्षमता छ त्यो क्षमता त के भनेदेखि गुम्छ विदेशीको हातमा जान्छ त्यसकारण अहिले बल्ल यी 5वटा नेताहरूलाई घैँटोमा गर्ने काम लागेछ हामीले त यो कुरा पहिलेदेखि भन्दै आएका हौँ यिनीहरूले पनि के सोच्छ भने विदेशी शक्तिलाई किन हामीले के भनेदेखि चिडाउने कुनै हामीलाई साथ दिइहाल्छन् कि भन्ने किसिमको यिनीहरू वेटेन्सीमा थिए तर अहिले यिनीहरूले प्रष्ट रूपमा के देखे यी पूर्व प्रधानमन्त्रीहरूले भने होइन है हामी मात्रै सिद्धिँदै छैनौँ देश पनि सिद्धिँदैछ देशको पनि स्वतन्त्रता सङ्कटमा पर्दैछ नेपालको निर्णय गर्ने क्षमता गुम्दैछ भनेपछि उनीहरूले अहिले यो चाहिँ उनीहरूको भित्री के भने जुन अन्तरात्माको आवाज छ नि अन्तर्मात्माको आवाज बोलेर यो के भने वक्तव्य दिएको त्यो वक्तव्य एकदम सही छ
हजुर। तर यसमा उनीहरू कति अडिन्छन् भन्ने कुरा चाहिँ अग्नि परीक्षाको विषय छ। लोकतन्त्रका आधारभूत सिद्धान्त र मूल्य मान्यताहरूमाथि पनि हमला भएको भन्ने कुरा वक्तव्यमा भनिएको छ नि, यसले चाहिँ के कुरालाई इङ्गित गर्न खोजेको हो कार्कीजी? अब हेर्नुहोस्, पहिलो कुरो त के हुन्छ भने खास गरेर यो पश्चिमाहरूले कुनै पनि देशलाई आफ्नो सामरिक अखाडा बनाउनु पर्यो भने अथवा त्यो देशलाई अन्तर्ध्वंस गर्नु पर्यो भने उनीहरूले अवलम्बन गर्ने रणनीतिका जो प्रकृतिहरू छन् हिजो विगतदेखि लिएर अहिलेसम्म उस्तै किसिमका रणनीतिका रणनीतिहरू के हुन्छन्। र पहिलो कुरो त उनीहरूले कुनै ठाउँमा उनीहरूले प्रवेश गरे भने जस्तो नेपालमा उनीहरू के भनेदेखि अखाडा बनाउनु पर्यो नेपालमा आउँदाखेरि पहिलो के गर्ने, नेपालको राजनीतिमा अस्थिरता सिर्जना गर्दै जस्तो अहिले अस्थिरता सिर्जना भएको छ। आन्तरिक शक्तिको बीचमा के भन्दै एक आपसमा गर्ने लडाइँ दिने, अन्तर्द्वन्द्वमा आन्तरिक गृहको के भने अन्तर्गृह द्वन्द्वमा के भनेदेखि फसाइदिने। अनि तेस्रो भनेको चाहिँ राज्यलाई जुन स्थायी एउटा खम्बाको रूपमा काम गरिरहेका राज्यका निकायहरू हुन्छन् नि, ती निकायहरूलाई के गर्ने त ध्वस्त गरिदिने। त्यहाँको के भनेदेखि व्यवस्था, संविधान, लोकतान्त्रिक राज्य व्यवस्थाका मूल्य मान्यता ती छन्, तिनीहरूलाई के भनेदेखि भत्काइदिने। अहिले देख्नुहुन्छ अहिले ओलीजीले के भने म के भने सबै राज्यका निकायहरूमा आफ्ना झोलेहरूलाई आफ्ना के भने खेतालाहरूलाई भर्ना गरेर म बलियो भएको छु भनेर उहाँलाई भ्रम दिएको छ। तर यथार्थमा के भइरहेको छ, राज्यका निकाय पङ्गु बनिरहेका छैनन्। आज तपाईँ देख्नुहोस् के भने अख्तियार दुरुपयोग आयोग भन्नुहुन्छ कि निर्वाचन आयोग भन्नुहुन्छ कि प्रहरी प्रशासन भन्नुहुन्छ कि राज्यका के भने कि सबै संवेदनशील अङ्गहरू ओलीजीले चाहिँ म के भनेदेखि पुरै मेरा के भनेदेखि खल्तीका के बनाउँछु भन्दाखेरि तिनीहरू ती संस्थाहरू के भयो आज पङ्गु के भनेदेखि भएको अवस्था छ। अब अहिले भन्नुहोस् अरू राज्यका अन्य अङ्ग त पङ्गु भए अब आज संसद विघटन गरेपछि व्यवस्थापिका आज के भनेदेखि छैन। कार्यपालिका के भनेदेखि कुनै एउटा मन्त्रीमण्डलमा छलफलै नभइकन प्रधानमन्त्री ओलीले कसको निर्देशन आउँछ त्यो निर्देशन अनुसार निर्णय गर्नुहुन्छ। त्यो निर्णय किन गर्यो त्यसको पछाडि कारण के छ त्यो मन्त्रीले पनि थाहा पाउँदैन, त्यो स्थितिको छ। अब अहिले आएपछि त मन्त्रीमण्डलमै के हो भने विदेशीद्वारा पालित पोषित व्यक्तिहरूको अधिकांश व्यक्तिहरूको त्यहाँ रहेको स्थिति के भने छ। अब पछिल्लो तपाईँले हेर्नुहोस् के भने अब राज्यका दुईटा निकायहरू निकै के संवेदनशील निकायले हुन्छन्। एउटा भनेको अदालत, अर्को भनेको त्यहाँको सुरक्षा निकाय विशेष त सेना। अब अहिले टार्गेट कहाँ खोजिरहेको छ भनेदेखि अरू संस्था त ओलीजीलाई प्रयोग गरेर सिद्ध्याइसके। हजुर, तिनीहरू के भने संस्था त छन् तर के छन् तिनीहरू सास बिनाका आत्मा बिनाका संस्था मात्रै छन्। तिनीहरूको निभाउनु पर्ने भूमिका निभाउन नसकेपछि त्यसको अवस्था के हुन्छ, आत्मा बिनाको भएन। अब अहिले उनीहरू के गर्न थाले भने अब अदालतमा अहिले प्रहार गर्न सुरुवात गर्दैछन्। अदालतमा के भने अदालत भनेको के हो भने संविधानको संरक्षक हो र कार्यपालिकाबाट बदमाशी हुँदाखेरि त्यसलाई नियन्त्रण गर्ने निकाय पनि कुन हो, अदालत हो। यिनीहरूले अदालतप्रति यिनीहरूले के गरे त भन्दाखेरि त्यो ओलीजीको मात्रै बुद्धि भए जस्तो लाग्दैन। त्यो ओली भनेको फरेन फोर्सकै हो, नेपाल विरोधी शक्तिकै हो। उनीहरूले पहिलो अदालतलाई के भनेदेखि दबाब प्रभाव, लोभ लालच, भय त्रास सिर्जना गरेर आफूले जे भन्नु त्यो के भने गर्न बाध्य बनाउने एक नम्बर हो। हजुर, दोस्रो भनेको के भने त्यो त्यसरी हिँड्न हुन सकिएन भने त्यसलाई के गर्ने त, त्यसलाई के भनेदेखि बन्दी बनाउने, चल्नै नदिने स्थितिमा पुर्याउने। अब पहिला प्रधानमन्त्री के ओलीको के गिरोहले के गर्यो त भन्दाखेरि अदालतलाई विभिन्न तरिकाले घेराबन्दी गरेर आफ्नो अनुकूलको निर्णय गराउन बाध्य पार्ने स्थिति बनाए नि, बनाएन। अब अहिले आए जब अदालतले आफ्नो स्वतन्त्रताको पक्षमा अदालत उभिन खोज्यो नि, निष्पक्षताको पक्षमा अदालत उभिन खोज्यो नि, अनि त अरू त परै जाओस्, पूर्व महाधिवक्ता वर्तमान महाधिवक्ता अनि त्यसपछि के हुल्लडबाज के भनेदेखि वकिलको आवरणमा रहेका हुल्लडबाज केटाहरू गएर अदालतमा गएर सर्वोच्च अदालतमै, सर्वोच्च अदालतको भन्दा एउटा न्यायपालिकाको मुटु हो नि त, ती गएर के भनेदेखि सर्वोच्च अदालतका न्यायाधीशहरूलाई दादागिरीको शैलीमा हप्काउने दप्काउने समेत गरेको अशोभनीय घटना
तपाईहरुले पनि देख्नुहुन्छ हामीले पनि देख्यौं यो त अब सबैतिर चर्चाको किन बिछेको छ तर अब अहिले के हो भने उनीहरुले के भने अहिले अदालतमाथि पनि उनीहरु आक्रमण गरिरहेका छन् त्यो संस्थालाई पनि के गर्दिने ध्वस्त गर्दिने अब दोस्रो उनीहरु अहिले फेरि अर्को नेपालको सेना अब जस्तो प्रहरी प्रशासनमा र गृह प्रशासनमा त उनीहरुले हात हाले त्यसलाई त अन्तर्ध्वंस गरे त्यसलाई के भनेदेखि एउटा राष्ट्रिय हित जनहितबाट के भने बिस्तारै विमुख गराउँदा लगे अब उनीहरु के भने एउटा स्थायी संस्थाको रूपमा राखेको जस्तो सेना भनेको के भन्छ नि त्यो देशको के ब्याकबोन हो क्या सुरक्षाको अन्तिम किल्ला के हो सेना हो अब सेनालाई पनि उनीहरु के गर्दै छन् भित्रैबाट अन्तर्ध्वंस गर्दिने उसलाई राष्ट्रिय सुरक्षा देशको सुरक्षाबाट के विचलित गराइदिने ती षड्यन्त्रहरू पनि के भने भइरहेको छ त्यसकारण त्यो वक्तव्यले के भनेको भने यो गर्ने फरेन फोर्सहरूले यहाँको के भने संविधान व्यवस्था अनि त्यसपछि राज्यका महत्त्वपूर्ण अवयवहरूलाई पनि उनीहरु के हो त भनेदेखि तिनीहरुलाई के भनेदेखि निष्प्रभावी बनाइदिने अन्तर्ध्वंस गराउने भने उनीहरुले जुन त्यो भनेका छन् त्यो यथार्थ कुरा हो त्यो कुरा अहिले के भने उनलाई प्रयोग गरेर बाह्य फरेन फोर्सले त्यो गर्ने दुष्प्रयास गरि नै रहेको छ हजुर वरिष्ठ अधिवक्ता कार्कीज्यू यहाँले विश्लेषण गर्नु भए अनुसार नेपाल अहिले जुन अवस्था छ विदेशी शक्तिको हस्तक्षेपको त्यो कुरा त अब छर्लङ्ग नै भइसकेको छ नेपाल विरुद्ध यत्रो षड्यन्त्र भइराखेको अवस्थामा यो रोक्न अर्थात यसलाई रोक्न सकिएला अब पहिलो कुरा के हुन्छ भने जब ती के भने विदेशी शक्तिहरूले जब कुनै पनि देशलाई ध्वस्त गर्न लाग्छन् त्यो ध्वस्त गर्नबाट रोक्ने एउटा आधार भनेको त्यो देशमा रहेका राजनीतिक शक्तिहरू हजुर एक ठाउँमा के उभिनु पर्छ जनताले त्यसलाई के गरिदिनु पर्छ साथ दिनुपर्छ त्यो अवस्थामा के हुन्छ भने विदेशीहरूको षड्यन्त्रलाई रोक्न सकिने त्यसलाई निष्फल गर्ने सम्भावना के रहन्छ अब अहिले तपाईले देख्नुभयो भने तपाई देख्नुहुन्छ त्यो अहिले विदेशी षड्यन्त्रलाई कार्यान्वयन गरिरहेको विदेशी षड्यन्त्रको कार्यान्वयन चाहिँ एउटा कठपुतली र लाचार छायाको रूपमा गरिरहेको प्रधानमन्त्री ओली र उहाँलाई के भनेदेखि साथ दिने एउटा महन्त ठाकुर राजेन्द्र महतोको एउटा के गिरोह छ हैन अब त्यसको विरुद्धमा आज को संगठित हुँदै गए नेपाली कांग्रेस हो समाजवादीको के भने बाबुराम र के उपेन्द्र यादव के समूह के को नेतृत्व गरेको समाजवादी हो माओवादी केन्द्र हो ओलीसँग भिन्न मत राख्ने खनाल नेपाल समूह पनि उभिएको छ नि अनि देशभित्रका देशभक्तहरू राष्ट्रवादीहरू पनि अब के गरिरहेका छन् भनेदेखि यो विदेशी षड्यन्त्रको विरुद्धमा अब यसको विरुद्ध उभिनुपर्छ भन्ने अब सचेतता अहिले के बढेर के गएको छ भएको हुनाले यो कुरामा अहिलेका के भने जुन दल पाँचवटा अहिले त के हो भने पाँचवटा के भने प्रधानमन्त्रीको आए नि वक्तव्य नेपाली कांग्रेस हो समाजवादी के भनेदेखि पार्टी हो माओवादी केन्द्र हो एमालेको के भनेको खनाल नेपाल समूह हो नि यिनीहरू के उभिए भने र जनताको दरो के साथ भयो भने के हुन्छ भने यो अहिले विदेशीहरूले जुन किसिमको नेपालमा के भनेदेखि पुरै के नेपाललाई एउटा के भने खेलको मैदान बनाइरहेका छन् नि आफ्नो अनुकूल के भने नेपाललाई के भनेदेखि हिँडाइरहेका छन् नि त्यसलाई रोक्ने सम्भावना हुन्छ तर सम्भावना अहिले तपाई देखिराख्नु छ अब यो जब अहिले के यो पाँचवटा प्रधानमन्त्रीको वक्तव्य आयो अब ओलीको के भनेदेखि ले विदेशी षड्यन्त्रलाई कार्यान्वयन गर्नेको विरुद्धमा नेपाली कांग्रेस समाजवादी माओवादी केन्द्र खनाल नेपाल समूह जब आए नि आइसकेपछि अब कहाँ उनीहरूले गरे भने अब यसलाई कसरी फुटाउने तर्फ उनीहरू लागेका छन् अब पहिलो अब यो आजैदेखि उनीहरूको सुरुवात भइसक्यो पहिलो त उनीहरूले के गरे भनेदेखि यो एमालेको खनाल नेपाल समूह छ नि हजुर त्यसलाई विखण्डन गरे किन खनाल नेपाल समूह अहिले विदेशी षड्यन्त्रको विरुद्धमा अहिले उभियो कति उभिन्छ त भन्न त सक्दैन तर के किताबन्दीको हिसाबमा मोर्चाबन्दीको रूपमा त के उभियो भएपछि अब अहिले के गरिरहेछ भनेदेखि एकताको बदनमा त्यही के खनाल नेपाल समूहमै भएका आफूलाई युवा नेता भन्ने केही मान्छेहरू अहिले विचलित कुरा गरिरहेका छैनन् उनीहरू कहाँ त भन्दाखेरि ओलीको साथमा जाने भन्ने कुरा गरिरहेछन् त्यो भनेको मतलब के हो त
विदेशी डिजाइनलाई साथ दिने हो नि त। अब त्यस्तै गरेर नेपाली काङ्ग्रेसभित्र नै सुरु होला, त्यस्तै गरेर के भने माओवादी केन्द्रभित्र नै सुरु होला, त्यस्तै गरेर के भने समाजभित्र नै सुरु होला। त्यसकारण के भने अहिले त के हो भने यो जब के भनेदेखि बिस्तारै यो विदेशी षड्यन्त्रको विरुद्धमा पार्टीहरू जो एक ठाउँमा एउटा मोर्चामा आउन गर्ने सुरुवात गरे, त्यसपछि यिनीहरू माथि फेरि आक्रमण गर्ने सुरुवात भएको छ। तर यति हुँदाहुँदै पनि यदि यी दलका नेताहरू हिजोले आफूले गरेका हुन् त, अब हिजो यिनै अहिले के नेताहरू छ, तिनीहरूलाई के भनेदेखि बाह्य शक्तिले कुनै कालखण्डमा विभिन्न कालखण्डमा त चलाएका मान्छेहरू हुन्, तर चलाए पनि अहिलेको के भनेदेखि राष्ट्रै खतरामा परेको बेलामा अब राष्ट्र हामी बचाउन लाग्छौँ, राष्ट्रको लागि पनि केही गर्छौँ भनेर यिनीहरूले दह्रो खुट्टा टेके भने त फेरि विदेशी शक्तिहरूको पनि केही लाग्न सक्ने अवस्था छैन। अब प्रश्न यति हो कि यिनीहरूको जो किन अग्नि परीक्षा भइरहेको छ, यिनीहरू दह्रो साथ विदेशी षड्यन्त्रको विरुद्धमा अहिले जसरी वक्तव्य दिएका छन्, जसरी अहिले के भनेदेखि मोर्चाबन्दी बनाएका छन्, गठबन्धन बनाएका छन्, त्यो के भने दीर्घकालीन टिकाउ हुन्छ होइन त्यसमा के निर्भर गर्छ। यदि यिनीहरू टिके भने जनताले पक्कै साथ दिन्छ, यो विदेशी षड्यन्त्र के हुन्छ भने परास्त हुन्छ। जस्तो गठबन्धन र को खिलाफमा अर्थात् गठबन्धन र प्रधानमन्त्री केपी शर्मा ओलीजी र मधेसवादी दलको एउटा हिस्सा मन्त्र ठाकुर र राजेन्द्र महतोहरूको जुन एउटा समूह सरकारमा पनि गएको छ, उहाँहरूको पनि गठबन्धन छ। यतापट्टि अब चाहिँ भनौँ न नेपाली काङ्ग्रेस होइन, समाजवादी उपेन्द्र महतो, डाक्टर बाबुराम भट्टराई, उहाँहरूको गठबन्धन छ। अब दुईटा गठबन्धनमा प्रधानमन्त्री ओलीको गठबन्धनमाथि त यतापट्टिको गठबन्धन निकै नै भारी भइराखेको अवस्था छ। तर त्यसमा पनि यहाँले भन्नुभयो जस्तो टुटफुटको श्रृङ्खलाहरू जोडिन सक्छन् भन्ने हिसाबले तपाईँले कुरा गरिराख्नु भएको छ। यो गठबन्धन जुन चाहिँ भनौँ न 5 जना पूर्व प्रधानमन्त्रीहरू सामेल भएको गठबन्धन, यसको रणनीति आगामी दिनमा कस्तो होला, कतातिर जाला जस्तो लाग्छ तपाईँलाई? अब यस्तो छ, अब यहाँ अहिले बल्ल अहिले के हो भने ओलीले जुन किसिमको विदेशी नेपाल विरोधी, नेपाललाई सामरिक अखाडा बनाउने जो विदेशीको जुन गेम प्लान थियो, त्यो गेम प्लानलाई जुनले के भने जो कारण गरिरहेको छु, त्यसको विरुद्धमा घोषित रूपमा अब अन्य पार्टी नेपाली काङ्ग्रेस आयो, समाजवादी आयो, माओवादी केन्द्र आयो, एमालेको खनाल नेपाल समूह के नै आएको हुनाले अब के छ त भने यो गठबन्धनको जुन शक्ति स्ट्रेन्थ छ नि, उसको पार्टीको स्ट्रेन्थ हो, जनसमर्थनको जो स्ट्रेन्थ हो, त्यो स्ट्रेन्थ के छ भने 75% त्यसमा जनता समेतको समर्थन रहन्छ भने अहिले ओलीजीको जुन गठबन्धन छ नि, ओलीजीको पार्टी अनि त्यसपछि के भने राजेन्द्र महतो र महन्त ठाकुर, त्यसलाई जोड्दा र अनि बाहिर भएका कोही के भने आफूलाई राजावादी भन्ने, कोही आफूलाई धर्मवादी भन्ने, यस्ता खालको पनि छ नि त, यिनीहरू जोड्दाखेरि तिनीहरूसँगको स्ट्रेन्थको हिसाबले 25% मात्रै रहन्छ। रहने हुनाले फेरि यो गठबन्धन के छ, ओली नेतृत्वको गठबन्धन बदनाम छ। अब त धेरै एक्सपोज भइसक्यो नि, तपाईँलाई कहाँबाट यो नागरिकता विधेयकबाट पनि एक्सपोज हो, गिटी ढुङ्गा बेच्ने कुराबाट पनि एक्सपोज हो, हरेक के भने मन्त्रीमण्डलको गठनको कुरा के भनेदेखि लिएर सबैबाट एक्सपोज हुँदै गयो नि। भन्दा यो मोर्चा के हुन्छ भने यसले के भने क्यारियन गर्ने भनेको 25%, त्यो पनि बदनाम छ। र यदि के हो भने अर्को यिनीहरूको विरुद्धमा राष्ट्रको पक्षमा, जनताको पक्षमा उभिने भनेर जुन अर्को गठबन्धन छ नि, त्यो गठबन्धन चाहिँ विचलित नभइकन खुट्टा टेको, त्यो विभाजन भएन भने फेरि यो ओली नेतृत्व गठबन्धनको केही पनि लाग्दैन। यो के भनेदेखि सो त के भने किनारा लाग्छ। अहिले तपाईँ देखिसक्नु भयो राष्ट्रिय राजनीति देख्नु भएन, आज हिजो ओलीजीको नेतृत्वको गर्ने राष्ट्र विरोधीको जो गठबन्धनले एक छत्र विडम्बना आतंक मचाइरहेको स्थिति थियो नि त। अहिले तपाईँ देख्नुहुन्छ के भने सर्वोच्च अदालत पनि आफ्नो के दर खुट्टा टेक्न थाल्यो, त्यहाँ पनि के भने ओली गुट के पराजित हुन थाल्यो। अहिले परदेशमा के भन्छ धमाधम हेर्नुहोस्, परदेशमा हिजो मात्रै गण्डकी परदेशमा के भनेदेखि ओली यो के भने ओली नेतृत्वको गुटले के भनेदेखि त्यहाँ सत्ता गुमायो। अब यस्तै गरेर क्रमशः के भनेदेखि यो गुम्न आवाज छ र अब भोलि गएर संसद पुनर्स्थापना भयो भने त हजुर ओली गिरोहको के रहन्छ गठबन्धनको?
त्यो त धेरै किनेर लाग्नुपर्ने अवस्था हुन्छ। त्यसकारण के हो भने अब अहिले परीक्षाकै घडीमा छ, कसरी अगाडि बढ्छ भन्न सकिँदैन। तर के भने आम जनताहरूले अन्ततोगत्वा राष्ट्रियताको पक्षमा, जनताको पक्षमा, देशको स्वतन्त्रता सार्वभौमता पक्षमा भूमिका निभाउने के भएको हुनाले ओली गठबन्धनको लागि अब औली गठबन्धन नाङ्गी पनि सकेको हुनाले अब यसले के भने आफूले सफल हुने सम्भावना भने चाहिँ अब निकै के भने घटेर गएको छ। हुन्छ, अमूल्य समय दिनुभयो वरिष्ठ अधिवक्ता कार्कीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।